केपी ओली भनेका एउटा क्यान्सर हुन्, राजनीतिक क्यान्सर हुन्। त्यो तपाईँको शरीरमा पलाएका, नेकपाभित्र पलाएका त्यो क्यान्सर पालेर राख्नुभयो भने तपाईँलाई खान्छ भने यो राजनीतिक क्यान्सरले हामीलाई पनि हानि खतरा हुन्छ। त्यसैले यो कारणले गर्दा जुन संयुक्त भएर जानको निम्ति अलिकति आशंका छ। मैले तपाईँहरूको बहस सफल होस् भन्ने मैले खुलेर राखिएको। त्यसैले यसलाई ध्यान दिँदै साथीहरू हामीले आफ्नो ढङ्गबाट तयारी त गरौँ। यो त कार्यकर्ता परिचालन महत्त्व मात्रै हो सुरुमा। अब आम जनता नआएसम्म किन तपाईँ हाम्रो पनि इमेज राम्रो छैन। विवेकशील साथीहरू यहाँ हुनुहुन्छ, यो पुस्ताको अलिकति प्रसिद्ध उहाँले राख्नु होला। तपाईँ हामी कसैप्रति पनि ठुलो वितृष्णा छ अहिले। त्यसले यत्तिकै हामीले आयौँ केपी ओलीले यसो गर्यो मात्रै भने तपाईँ कुन ड्याङको मलाई होस् भन्छ, तपाईँको राजनीतिवास के गरिस् भन्छ मान्छे। त्यसैले हामीले फेरि आत्मसमीक्षा गरेर हामी आउनुहोस्, जे गल्ती भए पनि कति यो व्यवस्था बचाउँ, यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउँ, अनि बल्ल हामीले प्रतिस्पर्धा गर्ने वातावरण हुन्छ, योभन्दा राम्रो काम गर्ने वातावरण हुन्छ भनेर हामीलाई विश्वास त सबैले जनतालाई पार्नै पर्छ। र अन्ततः संयुक्त आन्दोलन नभएसम्म जनता जोडिँदैन र जनता नजोडिएसम्म आन्दोलन सफल हुँदैन। र आन्दोलन सफल नभएसम्म यो फेरि संविधान र यो प्रदेश सभा ट्र्याकमा आएर अगाडि बढ्न गाह्रो छ। हाम्रो विचारमा, मेरो विचारमा 17 सालमा राजा महेन्द्रले जुन कु गरे, 60-61 सालमा राजा ज्ञानेन्द्रले जुन कु गरे, त्यसैको हाराहारीको यो कु हो, संवैधानिक कु होइन। त्यो त संविधान अन्तर्गत, संविधान माथिको कु हो, यो व्यवस्था माथिको कु हो। त्यसो भएको हुनाले यसलाई सामान्य अर्थमा लिने गल्ती कसैले पनि नगरौँ। धेरै जसो हामी यो संसदीय परम्परा अभ्यासमा हुर्केका, चिसो भनेकै कोका कोला भन्ने अर्थमा लोकतन्त्र भनेकै संसदीय व्यवस्था भन्ने बुझ्ने साथीहरू के भ्रममा रहनुहुन्छ भने बहुमत प्राप्त प्रधानमन्त्रीले विघटन गरेर त के बिरायो, चुनावमा जाने किन डराए, किन खुट्टा कपायो भन्नु भएको छ। त्यो यथार्थ हो। पहिलो कुरो त संसदीय व्यवस्था मात्रै लोकतन्त्र होइन, कोका कोला मात्रै चिसो होइन। र नेपालको संविधान संसदीय वेस्टमिन्स्टर प्रणालीको संविधान होइन। म स्पष्ट गर्न चाहन्छु, तत्कालीन माओवादीको तर्फबाट अन्तरिम संविधान र संविधान सभाभित्रबाट पनि भूमिका खेल्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी मलाई दिएको र पहिलो संविधान सभाको संवैधानिक समितिको सदस्य र दोस्रो संविधान सभाको सभापति हुनुको नाताले हामीले के छलफल गरी प्रावधान राखेका थियौँ भन्ने मलाई स्पष्ट अहिले पनि याद छ। हामी त संसद सबै नरुचाउने मान्छे। त्यसैले तपाईँलाई थाहा होला, अन्तरिम संविधानमा व्यवस्थापिका संसद भनिहाल्छ। यो संसदको यति एलर्जी थियो, किन त लोकतन्त्रै होइन, नाम मात्रै एउटा लोकतन्त्र भनिएको छ। तर चाहिँ मुठ्ठीभर मान्छेले बहुसङ्ख्य जनतामाथि तानाशाही चलाएका छन् भन्ने हाम्रो मान्यता छ। फेरि पनि हामीले कम्प्रोमाइज गर्यौँ, किनकि 12 गते समझदारी र वृहत शान्ति सम्झौता एउटा पछि जुन संविधान बन्ने जुन वातावरण बन्यो त्यो एउटा सम्झौताबाट गरिएको थियो। त्यसले हामीले तत्कालीन माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक संसद, तत्कालीन एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री र नेपाली काङ्ग्रेसले संसदीय व्यवस्था, यो राज्य प्रणालीको कुरा आइसकेपछि लामो वर्ष पहिलो संविधान सभा करिब अन्त्यतिर अब जब यो संविधान जारी गर्नै पर्ने हो भन्ने बेलामा चाहिँ एउटा सहमति गरेर हामीले चाहिँ यो प्रावधानमा करिब हामी पुगेका हौँ। र दोस्रो संविधान सभाको अन्त्यमा पनि फेरि त्यसलाई हामीले छलफल गरेर सोचे विचारिकन यो वेस्टमिन्स्टर प्रणाली बेलायती ढाँचाको वेस्टमिन्स्टर प्रणाली होइन। त्यहाँ प्रधानमन्त्रीलाई उसको प्रिरोगेटिभ अर्थात् विशेषाधिकार भनेर उसले चाहँदा संसद विघटन गरेर चुनावमा जान पाउँछ परम्परागत रूपमा। तर त्यो पनि सम्झना गरेर हिजो हाम्रो उपेन्द्र यादवजीले जुन कार्यपत्र पेश गर्नु भएको छ, उहाँले विस्तृत विभिन्न देशका अनुभव त्यहाँ राख्नु भएको छ। अहिले बेलायतमा पनि त्यो गर्न पाइँदैन भने नर्वे जस्ता देशमा त कहिले संसद विघटन गर्ने प्रावधानै गर्ने पाइँदैन भने लेखिएको छ। अमेरिकाकै पुँजीवादी लोक प्रजातन्त्र हो, त्यहाँ पनि 200 वर्षको अभ्यासमा आजसम्म प्रदेश सभा विघटनै भएको छैन। राष्ट्रपतिमाथि 3 चोटि प्रस्ताव ल्याएर चाहिँ उसलाई हटाइयो, तर संसदको त्यहाँको प्रदेश सभाको दिन अहिलेसम्म 200 वर्ष विघटन भएको छैन भने त्यसबाट प्रमेय सिकेर हामीले पनि एउटा व्यक्तिको लहरमा यो विघटन गर्ने अधिकार दिनु हुँदैन।
यसले चाहिँ इलेक्टेड डिक्टेटर तयार गर्छ र प्राप्त गरेर लडेर ल्याएको लोकतन्त्रलाई ध्वंस गर्छ भनेर नै हामीले धारा हामीले 76 चाहिँ हामीले राखेको साथीहरूले भनिसक्नु म त्यहाँनिर जान्छु। त्यसैले मैले जोड गर्नु खोजेको कुरा के हो भने यो चाहिँ अन्तर्राष्ट्रिय परम्परा संसद व्यवस्था पाइन्छ भन्ने भनाइ होइन। त्यसैलाई रोक्नको निम्ति सोच विचार गरेर हामीले 4वटा चरण पार गरिसकेपछि अब यो संसदबाट प्रतिसभाबाट सरकार बन्ने सम्भावना रहेन भन्ने टुङ्गो भइसकेपछि बल्ल निर्वाचन जाने भनिएको छ। त्यसैले यो कदम संविधान छ कि छैन भन्ने विषय नै भयो। हुन त अहिले सर्वोच्च अदालतमा छ, त्यसले निरूपण गरोस्, तर त्योभन्दा पनि गम्भीर प्रश्न साथी राख्नु यो राजनीतिक नै हो। केपी शर्मा ओली उहाँ यो सबै परिवर्तनका विरोधी मान्छे हो। नेकपाका साथीहरू अनुसार नपरोस्, तपाईँले कसरी यस्तो मान्छेले बोकेर ल्याउनु भयो यहाँसम्म, हामीलाई बडो अचम्म लाग्छ। उहाँको कहिले पनि त्यो रहेन, उहाँको 40 को दशकभन्दा पहिले झापा आन्दोलनमा उहाँको चाहिँ भूमिका रह्यो होला, तर जति बेलादेखि जेलबाट निस्कनु भयो त्यसपछि अग्रगामी परिवर्तनका एजेन्डा गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता यी सबैको उहाँ विरोधी मान्छे हो। त उहाँले लुकाउनु भएको छैन। त्यसर्थ उहाँ इमान्दार तानाशाह भन्ने म चाहन्छु म उहाँले। तर तपाईँ हामी भ्रमित हामी के गर्छौँ भने हाम्रो महान नेता अहिले पनि तपाईँहरू, म लास्टमा आउँछु, अहिले पनि तपाईँले उहाँ पार्टीबाट निकाल्नु भएको छैन, मान्छेले शङ्का गर्दैछन् यो सहकार्य कसरी गर्ने भने म लास्टमा लिएर आउँछु। त्यसैले मैले साथीहरूले मैले घोचपेच गर्न खोजेँ होइन, घोचपेचको मौका यो होइन। हामी सबैले यो जुन हामीले लडेर ल्याएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यसको रक्षार्थ यो प्रतिबन्धकारी कदमलाई हामी सच्याउनै पर्छ। सजिलो बाटो अदालतले यसलाई पुनर्स्थापना गरिदियोस्। म त पुनर्स्थापना पनि हामी भन्ने शब्द उचाइरहेका छैनौँ, किनकि यो मरेकै छैन। उनले चाहिँ असंवैधानिक तरिकाले घोषणा मात्रै गरेका हुन्। त्यसैले हामीले चाहिँ जो हामी प्रतिसभा सदस्यहरू छौँ हामीले सभामुख मार्फत बैठक बोलाएर सुचारू गरेर यसलाई उल्ट्याउँदा हुन्छ भन्ने एउटा राजनीतिक धारणा पनि हाम्रो छ। फेरि पनि अदालतमा गइसकेको हुनाले अदालतले यसलाई सच्याइदिनु सबभन्दा सजिलो बाटो त्यही हो। त्यसैले मैले पहिले यहाँलाई आग्रह गर्न चाहेको यो संवैधानिक हो कि होइन, प्रधानमन्त्री विषयधारा हो कि होइन भन्ने भ्रममा हामी नपरौँ। नियोजित ढङ्गले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रहार गरेर यसलाई उल्ट्याएर फेरि विभिन्न शक्तिहरू भित्र र बाहिरी जो शक्तिहरू छन् जसले नेपालको परिवर्तन रुचाएका छैनन्, जसले यहाँको अस्थिरतामा खेल्न चाहिरहेका छन्, त्यसको मतियार बनेर केपी शर्मा ओलीले कदम चाल्नु भएको म गलत साबित हुँदा म खुसी हुने, तर मेरो जानकारीले भन्छ यसमा ठुलो एउटा डिजाइन अन्तर्गत केपी शर्मा ओली मतियार गरेर घटना घटेको छ। त्यस्तो नहोस्, यो गलत साबित होस्, तर मेरो सूचनाले त्यो भन्छ। त्यसले यसलाई ध्यानमा राखेर साथीहरूले बहस गर्नु होला, निर्णय गर्नु होला भन्ने मेरो आग्रह छ। दोस्रो कुरा मैले अलिकति अन्तर्राष्ट्रिय आइन भन्दाखेरि तपाईँ दर्शिनु भयो होला, म यो कन्स्पिरेसी थ्योरी विश्वास गर्ने। धेरै साथीहरूले चाहिँ यसो केही भयो कि विदेशीले गरायो भन्ने गर्छ, म त्यसमा विश्वास गर्ने। हाम्रै गल्ती, हाम्रा कमजोरीमा विदेशीले खेल्ने हो, यो संसारभरिको परम्परा हो। प्रमुख कारण हाम्रो आन्तरिक हुन्छ। मार्क्सवादी दर्शन विश्वास गर्ने साथीहरूलाई त यो डायबिटिसको नियमले जुनसुकै कुराको विकास र विनाशको मुख्य कारण आन्तरिक हुन्छ र बाह्य कारण सहायक हुन्छ भन्छ, दार्शनिक हिसाबले पनि र व्यवहारिक हिसाबले पनि। मुख्य गल्ती कमजोरी हाम्रो देशभित्रकै मानिसहरूको हो, तपाईँ हाम्रै हो। तर हामीले गल्ती गर्यौँ भने त्यसमा खेल्ने बाह्य शक्तिहरूले जहिले पनि भूमिका खेल्छन्। चाणक्यको पालादेखि मेकियावेलीको पालादेखि अहिलेसम्म त्यही हो। यसमा कुनै भ्रममा हामी नपरौँ। तर अहिले यो विशिष्ट गम्भीर किन छ भने यो कदम पछि अब यो विघटन भनेर उनले भनिसके। सर्वोच्च अदालतले पनि केही बोलेर विभिन्न बाहनामा चाहिँ कानुनको 9 सिङ हुन्छन् भन्छ, कुनै सिङको प्रयोग गरेर उसले छोडिदियो भने यिनले चुनाव गराउनु त होइन। 2/3 बहुमतको सरकार चलाउन नसक्ने मान्छेले के अब 2/3 आउँछ? उनले किन चुनाव गराउँछन्? चुनाव गर्यो भने अब के हुन्छ? संविधान भत्किसक्यो, त्यसले काम गर्यो भने के हुन्छ भन्नुहोस् त? अनि देशमा त राजनीतितिर जान्छ, अस्थिरतातिर जान्छ। अनि त्यो बहानामा यो जुन भूराजनीतिक फल्ट लाइनमा हामी छौँ, सिरियादेखि हेर्नुहोस् तपाईँ, यहाँ टर्की सिरियादेखि लिएर इराक हुँदै अफगानिस्तान हुँदै काश्मीर, नेपाल हुँदै बर्मा, भियतनामसम्मको जुन बेल्ट छ, आउँदो यो शताब्दीमा सबभन्दा ठुलो द्वन्द्वको केन्द्र यही हुनेवाला छ। सामुद्रिक हिसाबले इन्डो पेसिफिक रिजन र यो भूमिको हिसाबले, स्थलमार्गको हिसाबले यो रेन्ज त ठुलो द्वन्द्वको केन्द्र बन्दैछ। त्यस हिसाबले पनि तपाईँ हामी चाहौँ नचाहौँ यो अस्थिरता आयो भने अब निर्वाचन पनि नहुने, संविधान पनि भङ्ग हुने भयो भने के हुन्छ?
भने देश एउटा गम्भीर राष्ट्रिय स्वाधीनतामाथि खतरा अब आउन सक्छ। कतिपय सालले हिजो भन्नुहुन्थ्यो एउटा फटाको ठालले बाघ आयो भन्थ्यो अरे, र जति बेला बाघ आयो त्यति बेला कसैले पचाएन र थाहा थियो भने जस्तो तपाईँ हामी हिजो राष्ट्रियता खतरामा खुब करायौँ, तर अब साँच्चै आउन सक्छ त्यो। त्यसैले पनि गम्भीर बनौँ भने मेरो दोस्रो आग्रह यो, मैले कसैले पाइसकेको दोष दिन गइरहेको छैन म, हाम्रो कारणले गर्दा अर्काले खेल्छ, यो संसारभरिको नियम हो। त्यसैले हामी उत्ताउलो बनेर हाम्रो आफ्नो घरलाई अडग राख्न नसक्ने र बाह्य मात्रै चिच्याइराख्नु भने अब जुन खालको ध्रुवीकरण विश्वमा बन्दैछ, एउटा इन्डो अमेरिकन एक्सिस र अर्को चाइना एक्सिसको जुन बिचमा हामी छौँ, यी तीनटा शक्तिको बिचमा कसरी सन्तुलन मिलाएर हामी जाने हो त्यसमा ध्यान राखौँ। खास गरी नेकपाका साथीलाई आग्रह छ, तपाईँले कतिपय साथी अत्यन्त गैरजिम्मेवार ढङ्गले अभिव्यक्ति दिइराख्नु भएको त्यसो नगर्नुहोस्। मलाई पनि थाहा छ, मलाई भन्नु सक्नुहुन्छ, तपाईँ थुप्रैले यो कुनै शक्ति केन्द्रको के भन्नु सक्नुहुन्छ, म त खुला बोल्ने मान्छे, भोलि पुष्टि गर्छ। तर यी तीनटा शक्तिले म भन्छु भारत, चीन, अमेरिकालाई हामीले कसरी सन्तुलनमा राख्ने हो, त्यसरी पछि मात्र यहाँ दिगो शान्ति हुन्छ देशमा, यो समाधान निस्कन्छ। मेरो कुरा मैले त्यही भन्न आएको छु। त्यसबारे पनि तपाईँले सोध्नु होला, खुला छलफल गर्ने साथ उपयुक्त वातावरण नहोला। अब तेस्रो कुरो, अब यसलाई कसरी सच्याउने भन्ने आफ्नो कुरा छ। अदालतमा आशा गरौँ, घर नगरौँ। मुख्य कुरा जनताले लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको, संहिता ल्याएको जनताले हो। यो संविधान जतिसुकै त्रुटिपूर्ण भए पनि नेपाली जनता सार्वभौमिकता जनताले आफ्नो अधिकार प्रयोग गरेर जारी भएको नेपाली देशको पहिलो संविधान हो। त्यसैले यो 7 वटा संविधान होइन, 7 वटा मात्रको संविधान होइन, यो नेपाली जनताले आफ्नै प्रतिमार्थ बनाएको पहिलो संविधान हो। यसका त्रुटि छन्, म आफैले त्यति बेला यसको